सबभन्दा पहिला त तपाईको तथ्य बटुल्नु समय लाग्छ एक तथ्य अब हामीसँग तथ्य छ अब हामीसँग तथ्य भेला भइसक्यो पेपर विटनेस र हामीसँग के भन्छ इवन फोन रेकर्ड्सहरु पनि भेला भइसक्यो नाउ वी विल टेक एक्शन अगेन्स्ट इट अब तपाईलाई समय तपाईलाई यो तारिख भनेर तपाईलाई हामी तोक्न सक्दैनौ किनभने प्रोसिजर हुन्छ प्रोसिजरमा जानु पर्छ सिस्टमलाई ब्रेक गरेर होइन सिस्टममा जाँदाखेरि हुन सक्छ एक महिना लाग्ला हुन सक्छ दुई महिना लाग्ला होइन तर हामी चाहिँ लाग्ने लागि परे छौ र यतिसम्म भनेर तपाईलाई हामीले डेट यसरी भन्न मिल्दैन किनभने प्रोसिडिङ्समा फलो गर्दाखेरि चाहिँ इट मे टेक्स टाइम तपाईले केरे कार्यकर्ताहरुले हुने दुई शब्द भन्नुभयो है फेरि अर्को कुरा तपाईहरुको एमएलए चाहिँ सरकारको स्पेसी शेयर गरेर दिमाल चाहिँ काजुले बदन खान मात्रै बसेको हो क्या को चाहिँ काजुले बदन खान बस्यो भाजपाको विधायक उहाँहरुले आफ्नो काम गरिरहनु भएको छ हेर्नुस् है उहाँहरु विधायकले जुन काम गर्नुपर्ने उहाँहरुले काम विधायकको काम गरिरहनु भएको छ तपाईलाई त्यस्तो लाग्छ होला तपाईले उहाँहरुसँग सम्बन्धित उहाँहरुलाई सोध्नुस् कसले काजुले बदन मात्रै खाएर बसिरहेछ उहाँहरुलाई सोध्नुस् सर हाम्रो नजरमा त्यस्तो छैन हामीले तपाईको केन्द्रले पनि भन्छ हाम्रो घटकको सरकार सिक्किममा छ भनेर बिजेपी सिक्किमको सरकारको सहयोगी दल हो है तर के सबै हुँदा हुँदै पनि के कामहरू चाहिँ किन हुँदैन तपाईँहरूले किन सरकारले मात्रै प्रश्न गरिरहनु भएको छ हामीले यो तथ्य भेला पार्नुको लागि आजभन्दा एक सालदेखि लागि परेको थियौँ भर्खरै मात्रै हामीले बिजेपी इज अ पार्ट अफ गभर्मेन्ट टेक्निकली बुझ्नुभयो तर यसलाई यसरी पनि सोच्नुपर्छ जुन विधा जुन राजनीतिक दलको नेता मुख्यमन्त्री र सरकारमा बस्छ ऊ सरकार हामी सरकारलाई बाहिरबाट सहयोग गरिरहेछौँ अब हामी यो पत्र यो हाम्रो यो सबै चिजहरू हामी हाम्रो विधायकहरूलाई दिन्छौँ त्यस पछाडि विधायकहरूले आफ्नो यो जिम्मेवारी विधानसभामा सरकारलाई राख्नु केन्द्रले राखिसकेर द थिङ्स इज अन इन द कोर्ट केरला हाइकोर्ट कोलकाता हाइकोर्ट सिक्किम हाइकोर्ट र यो चल्दैछ अब जसरी त्यही कारण हेर्नुहोस् त्यही कारण अहिले केन्द्रले नै प्रेसर गरेर यो चारैपट्टि यसको केस बनिसकेको छ र हाम्रो सिक्किममा पनि भएकोले गर्दाखेरि यो हाम्रो एउटा जिम्मेवारी हो यो हामीले अब सिक्किममा पनि उठान गर्नुपर्छ होइन यसमा काहीँ न काहीँ लुपहोल्स ल्याप्सेसहरू छ नि हामी त्यो कुरा पनि खोज्दैछौँ इडी काममा लागिरहेको छ तपाईँलाई मैले भने त हाम्रो काम अब लटरीमा त अब लटरीमा त अब हामीले एफआइआर गर्छौँ अनि त्यस पछाडि मात्रै इडीले गर्छ त्यसको दुईवटा कुरा छ दुईवटा छ यदि सरकारले यसलाई एन्ट्री दिँदैन भने यसको लागि हामीसँग कोर्ट पनि छ जुडिसियल म्याटर पनि छ यदि यो चिजहरू लगेर जब हामी कोर्टमा जान्छौँ कोर्टमा बहस हुन्छ र कोर्टलाई साँच्ची नै लाग्छ कि हो यहाँनिर केही ल्याप्सेसहरू छ यसको इन्क्वायरी चाहिँ सिबिआईबाट गर्नुपर्छ भन्ने लाग्छ भने कोर्ट विल गिभ द डाइरेक्सन टु द सिबिआई एन्ड सिबिआई विल टेक अप द केस रोक्ने त्यतिखेर पनि बिजेपीलाई यो इस्यु उठाएको आज सरकार परिवर्तन
कतिपय ठाउँमा ती कानूनहरुले ईडीलाई ईडीलाई खुलस्त रूपमा काम गर्न दिइरहेको छैन एक नम्बर हजुर अब हेर्नुस् तपाईको सिक्किममा सबैभन्दा बेसी फाइनान्शियल यो धाधली जुन भएको छ यसमा एक नम्बर त हाम्रो स्टेट बैंक अफ सिक्किम जो चाहिँ आरबीआई को परिभूमा पर्दैन अब आरबीआई को परिभूमा नपरिसकेपछि स्टेट बैंक अफ सिक्किमले कुनै पनि चीज ईडीलाई ईडीले त्यसलाई तान्न सक्दैन र यो एउटा कानूनी हर्डल छ अर्को हाम्रो यो जुन चाहिँ ल्यान्ड रेभिन्यूमा पनि एस्ता कानूनहरू छन् जसमा ईडीले डाइरेक्ट गएर केही हस्तक्षेप गर्न सक्दैन कस्ता कानून छ जस्तो रेभिन्यू अर्डर नम्बर 1 भयो सिक्किम सुन्नुस् सिक्किममा तपाईको के छ हाम्रो जुन चाहिँ जमिनहरु किनबेच गर्छौं सरकारमा देखाउने एउटा दाम हुन्छ मार्केटको दाम अर्कै हुन्छ अहिले भर्खरै एउटा कानून त बनिएको छ सरकारमा त्यही अनुसारले मिनिमम यति चाहिँ हुनै पर्छ त्यसको रेट भनेर चाहिँ सरकारले गरेको छ त्यही अनुसारले काम त हुँदैछ तर पनि मार्केट प्राइस र सरकारलाई देखाउने प्राइसेसमा धेरै अन्तर छ यो एउटा रेगुलेसन गर्न आवश्यक छ अब रह्यो कुरा ईडी भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट बॉडी हो जहाँ चाहिँ उसलाई पनि सहायता चाहिन्छ उले त्यसै टेक ओभर गर्दैन अब बंगालमा सक्रिय छ सिक्किममा आको ईडी कति भयो एक साल पनि राम्रोसँग भएको छैन यहाँ पहिला त यहाँको कानूनको पुरा उलाई हेर्नु पर्यो अब अर्को कुरा तपाईलाई जानकारी गराउँ स्टेट बैंक अफ सिक्किमले लाखौं रुपैयाँ तपाईको लोनहरु डिस्बर्स गरेको छ त्यो लोन रिकभर भएको छैन त्यस्ता पहिला देखि नै भएको छ त्यसको इन्फर्मेसन्सहरुको विषयमा कति तपाईले सुन्नु भएको छ के भयो आरटीआई गरे कति जनाले ब्ल्याकमेलिङ गर्ने जस्तो सम्बन्ध पनि कुरा पुग्यो अब त्यस मध्येमा केही हालैमा 1,45,00,000 स्टेट बैंक अफ सिक्किमले पर्टिकुलर केही व्यक्तिमाथि एफआईआर गरेपछि ईडीले त्यसलाई हस्तक्षेप गरेर त्यो पैसा रिकभर भयो ईडीले काम यसरी गर्दैछ अब ईडी भनेको चाहिँ एकैचोटी तपाईको घरमा यति पैसा छ त म गएर लिइहाल्छु भनेर ईडीले त्यसरी जाँदैन किनकि ईडीको पनि एउटा उसको पनि एउटा ज्युरिसडिक्सन छ ज्युरिसडिक्सनलाई फलो गर्नुपर्छ र बंगालमा कहिले थियो ईडीको अफिस र अहिले सिक्किममा कति भएको र ईडीले 3-4 केसेसहरु हातमा लिएर काम गर्दै छ र त्यस मध्येमा एउटा एमसीएक्स हामीले त्यो एउटा मुद्दा उहाँहरुले दिएको यसमा उले काम लागि परेको छ अर्को यो लटरीमा अब हामी गर्दैछौ सर ईडी भनेको आज नानी जन्मियो 9 महिनाको भयो वर्ष दिनको भयो त्यहाँबाट स्कूल जान्छ भन्ने जस्तो हैन नि आज जन्मियो भने आज दिन काम गर्छ नि तपाईले त टाइम लाग्छ भने नानी जन्मियो डाइरेक्सन चाहिँ डाइरेक्सन पनि चाहिँ सर डाइरेक्सन कसले दिने अगाडि
Manis itu dia lah sih. Aja biar kira kendera sarkar itu home department leh luja, panera aja gak boleh ini. Case koi leh bunyu. Kati mina wagari case bunyu. Oh, teh itu prosen meru. Amru prosen teh itu bandai kuda. Bani pasi itu. Abad 2010 deki 16 ko 20 ko mati. Amin ya window period ukurah kerde. So amru prosen yehi o. Amin ura active politics ma aku bandai ku 2-3 persen mudah. Jadi 2-3 persen ma amin dheri kurah adyan kerde. So dheri kurah khudday so. Khudda kiri berday so. Ura beti sike pasi amru ura jimewari bansa. Ki pola amin ya jangkari dini persen public. Ura public ko through bata. Sambandit nikai ma sambandit proses bata amin jangan persen. र हामी जादै छौ हामी गर्दै छौ र त्यो हाम्रो प्रश्न यो हो कि पछिल्लो सरकारले किन गरेन हाम्रो प्रश्न चाहिँ त्यही हो एउटा प्रश्न छ दुईटा प्रश्न मेरो एउटा म तपाईलाई सके ठाउँ कि तपाईको भनाईको मतलब एसबीएस र लैन्ड रेभिन्यू अर्डर नम्बरमा जस्तो एउटा कानूनले गर्दाखेरि इडीले राम्रो काम त्यो चाहिँ फर एग्जांपल भनेको मैले कि यसले तपाईले के संशोधन गर्न गर्नुपर्छ भन्ने कुराहरु राख्नु भएको नि प्रश्न भए चाहिँ हेर्नुस् यदि एउटा छातीमा हात राखेर कुरा गर्ने हो भने हामीले ल डिपार्टमेन्टमा गएर त्यहाँको ल को अफिस ल अफिसर्स सँग गफ गर्नु उहाँहरूले ओल्ड लज को कुरा गर्नुभयो र यो ओल्ड लज कतिवटा ठाउँमा हर्डल्स भइराको छ राम्रोसँग काम गर्नको लागि जस्तो सीबीआई भयो यो जस्तो स्टेट बैंक अफ सिक्किम भयो जस्तो सिक्किम सुप्रीम भयो हो नि जस्तो कतिवटा निकायहरू छ जो चाहिँ ओल्ड लज प्रोटेक्टेड छ र उहाँहरू भन्नुहुन्छ अब यदि यो ओल्ड लजलाई लिएर नै हामी काम गर्नुपर्ने हो भने सिक्किममा धेरै प्रब्लम्सहरू क्रिएट हुन्छ र हामी गर्न सकिरहेको छैनौ जस्तो सिक्किममा इंडस्ट्रियलाइजेशन भयो एज पर नियम हेर्ने हो भने इंडस्ट्रियलाइजेशन इटसेल्फ अगेंस्ट द ओल्ड लज किनभने सिक्किमको इंडस्ट्रियल जुन चाहिँ इंडस्ट्रियलाइजेशनको अलग्गै एउटा मापदण्ड छ त्यसको अंडरमा तपाईको सिक्किम सुप्रीम एउटा इंडस्ट्री हो हगी त्यस्तै गरेर अरु पनि त्यस्तो जस्तो यो सिटको एउटा इंडस्ट्री त्यो ओल्ड लज भित्र पर्थ्यो सिटको त अब नाम मात्रै रह्यो केही पनि छैन हो त्यस्तै अब अलिकति हामीले पुरानो कानूनलाई पनि एकदमै के भन्छ अक्षुण्ण राख्दै केही नयाँ कानूनहरू पनि बनाउनु एकदमै आवश्यक छ कानून समय मुताबिक यदि गर्न सकिएन संशोधन गर्न सकिएन भने यी यस्ता खालका धाँधलीहरू भइरहन्छ एमसीएक्स जस्तो इशूहरु फेरि पनि दोहोरिदैन भन्न सकिन्न आर्टिकल 371 को भाइलेसन हुँदैन त्यही अब त्यो पनि एउटा कुरा छ अब पुरानो कानूनलाई अलिकति संशोधन आर्टिकल 371 मा आएको छ हेर्नुस् हामीले अमेन्डमेन्ट सुन्नुस् कानूनमा हामीले 371 एफ लाई त्यसको जुन चाहिँ क्लॉजेसहरु छ त्यो क्लॉजको आधारमा सिक्किमको वर्तमान जे कुरा भइराको छ त्यसलाई अमेन्ड गर्न सक्छौ त्यति पर्याप्त जग्गाहरु छ त्यो 371 एफ को मुनि जति पनि क्लॉजेसहरु छ त्यो क्लॉजको आधारमा हामीले केही अमेन्डमेन्टहरु गर्न सक्छौ जस्तो हामीले सोशियो इकोनोमिक रिफॉर्म्स को ल्याउनको लागि त्यसमा त्यसले हामीलाई सहायता दिएको छ तर हामीले त्यसको सही तरिकाले उपयोग गर्न सकिरा छैनौ इनफ्याक्ट 371 एफ को नलेज प्राय प्राय मान्छेलाई छैदैन पनि केही व्यक्तिहरुमा छ उहाँहरुले भनिरहनु भएको छ यो यस्तो तरिकाले गर्दा हुन्छ उस्तो तरिकाले गर्दा हुन्छ भनेर तर यहाँ यसै हामीले चाहिँ देख्दा खेरि चाहिँ विल बेल द क्याट भन्ने जस्तो छ यहाँ चाहिँ सर भने संशोधन हामीले छ भन्ने वर्णन गर्न सक्नुहुन्छ हेर्नुस् त्यसलाई भाइलेसन नगरीकन अहिलेको आवश्यक अनुसारले कुनै एउटा नयाँ कानूनहरु अमेन्ड गर्न आवश्यक छ वर्तमानको अवस्थामा हुनु पर्छ नि होइन भनी त भएन भनी त नि एस्ता चीजहरु भइरहने भए त सर भनेको अन्तिममा तपाईको यस्तो चीजलाई कन्ट्रोल गर्नको लागि केही कानूनहरु चाहिन्छ नि त इडीको विषयमा तपाईको जुन तपाईले भन्नुभयो है हामीले सिम्पल भाषामा बुझ्दाखेरि जस्तो प्रकारले बीजेपी सरकार जुन एसकेएम सँगको घटक दल छ र काम गर्न पाएको छ त त्यसै प्रकारले इडी पनि रुटिन चेकअपको लागि मात्र सिक्किममा आएको केही काम गर्ने भएको छैन भनेर तपाईले सन्देश दिनु खोज्नुभयो नो इडीले आफ्नो काम गर्दैछ तर इडीलाई एउटा सपोर्ट चाहिन्छ त्यो चाहिँ के हो भने कुनै पनि चीजको माथि केस बनिनु पर्यो एउटा र त्यसपछि एफआईआर हुनु पर्यो अनि मात्र इडीले काम गर्छ जस्तो बन्दरमा राज्य सरकारको विरुद्ध तर पनि इडीले काम गरिरहेको छ गर्छ यहाँ पनि गर्छ तर किन भन्छ त्यसको लागि हामीले प्रशस्त माहौल क्रिएट गर्दिनु पर्यो माहौल कसले क्रिएट गर्ने माहौल अब हामीले गर्नुपर्छ हामी सबैको जिम्मेवारी हो सरकारमा बस्नेको पनि जिम्मेवारी हो र सरकारमा नबस्नेको पनि जिम्मेवारी हो यो सबैको जिम्मेवारी हो यदि यसरी लुकाछिपीको खेल खेल्ने हो भने हुँदैन विधायकले किन चुप छ भन्ने कुरा नि हाम्रो
विधायकहरु कसरी चुप छन् विधायकहरु बल्ल अब हामी उहाँहरुले सपोर्ट गर्दैछौ हामी क्रिज दिदैछौ अब बोल्छ नि त विधायकहरु हिजो सम्म बोलेन हिजो सम्म बोलेन सुन्नुस् है हिजो सम्म बोलेन हिजो सम्म बोलेन भनेर हिजो कुरा छोड्दिउँ हिजो हिजो भइगयो अब भोलि के गर्ने त त्यतैपट्टि जानु पर्यो नि हिजोको कुरालाई कोट्याएर बस्नु भएन अब घर भत्कियो भन्दैमा हेरि बस्ने भत्केको घरलाई त सम्हाल्नु पर्छ एकपल्ट विधायकले सोध्नुहोस् किन बोलेन भनेर विधायक किन नआएको विधायक विधायक आउनु जरुरी छैन जब हेर्नुहोस् हेर्नुहोस् है तपाईँहरूले तपाईँको चट्ट जिब्रोमा लाग्ने तरिकाको गफ तपाईँहरूले सुन्न चाहनुहुन्छ भने तपाईँहरूले अलग्गै मसित भेट गर्नुहोस् होइन भने चाहिँ तपाईँलाई जिब्रोमा लागेन जिब्रोमा लाग्ने खालको चिज भएन भन्ने खालको भनेको कुरा होइन अफिसियली तपाईँहरूलाई मैले जानकारी गराउने जति थियो मैले जानकारी गराएँ सिक्किममा अहिले गरेको छैन सिक्किममा गरेको छैन उहाँहरू अहिले प्रोसिज्योरमा हुनुहुँदो रहेछ उहाँलाई सम्पर्क गर्दाखेरि उहाँले भन्नुभयो हामीले केही सामानहरू र कम्प्युटर्सहरू र कतिवटा डकुमेन्ट्सहरू हामीले सिज गरेका छौँ र त्यसमा धेरै इन्भेस्टिगेसन गर्नुपर्ने समय लाग्ने रहेछ लगभग 2-4 महिना नै लाग्ने रहेछ इन्भेस्टिगेसन गर्नुको लागि र हामी इन्भेस्टिगेसन प्रोसेसमा छौँ भनेर भिजिलेन्सको 3 टिम अलग अलग ठाउँमा अहिले उहाँहरू सक्रिय हुनुहुन्छ जस्तो एउटा टिम कोलकातामा सक्रिय छ भने एउटा टिम गुजरातमा सक्रिय छ अर्को टिम दिल्लीमा सक्रिय छ र उहाँहरू मुम्बईसम्म पुग्नु भएको छ र यो हाम्रो केस चाहिँ तपाईँको एनएससीसम्म पुग्यो र एनएससीले हालैमा एउटा सर्कुलर पनि इस्यु गरेको छ कि जो पनि ट्रेडर्सहरू छ सिक्किमको नाम लिएर ट्रेड गर्छ भने उनीहरूले चाहिँ प्रपर सिक्किमको एड्रेस सिक्किमको त्यो जुन चाहिँ एउटा 10-digit कोड्स हुन्छ त्यो सबै कुरा छ भने मात्रै उनीहरूको एक्सेप्ट गर्नु अदरवाइज चाहिँ सिक्किमको नामबाट कुनै ट्रेड गर्दैछ भने उनीहरूलाई उनीहरूको चाहिँ त्यो जुन ट्रेडिङ लाइसेन्स चाहिँ खारेज हुन्छ भनेर एनएससीले पनि नेसनल स्टक एक्सचेन्जले पनि एउटा सर्कुलर निकालिसकेको छ तपाईँले एकदमै तपाईँले जुन तपाईँको सोच जुन चाहिँ छ मलाई साह्रै मन भयो राम्रो सोच हो किनभने तपाईँले सिक्किमको हितको लागि सोच्नु हुँदो रहेछ है सबै कुरो यत्रो पैसा कहाँ गयो भनेर लटरीको विषयमा तपाईँ सोध्नुभयो तर विगतदेखि यत्रो क्यासिनोजहरू यत्रो अनलाइन गेम्लिङहरू त्यो पनि बाहिरको मान्छेले कतिले चलाउँछ कसैले स्पोर्ट्सको लाइसेन्समा चलाउँदैछ भनेर हामी चाल पायो तपाईँ त्यसको खोजबिन आज किन नभन्नु हामी गर्दैछौँ हामीले हेर्नुहोस् सिक्किम जस्तो एउटा सानो ठाउँ यो सुन्नुहोस् है सिक्किम जस्तो एउटा सानो ठाउँमा सिक्किम एउटा सानो यस त्यही त हाम्रो प्रश्न त्यही छ सिक्किम जस्तो एउटा सानो ठाउँमा अनलाइन गेम्लिङ छ अब हेर्नुहोस् है 5 अहिले क्यासिनोजहरू छ सिक्किममा अझै खोलिनेवाला छ यसले सिक्किमलाई के फाइदा छ यो सबै गेम्लिङ हो नि दिस अल गेम्लिङ सुड बी अन्डर इज अ रेगुलेटेड गेम्लिङ हो तर रेगुलेटेड गेम्लिङको रूपमा यिनीहरू भइरहेको छैन हाम्रो प्रश्न त्यही अघि नै मैले सुरुमा मैले भने दिस आर अल द रेभिन्यू जेनेरेट गर्ने एउटा युनिटहरू हो तर यसमाथि तपाईँको प्रपर कानुनी रूपमा यो भइरहेको छैन आज तपाईँको 5-5 अझै 2 आउनेवाला छ यो जरुरत छ सिक्किम जस्तो सानो ठाउँमा किनभने हामी त्यसमा सुन्नुहोस् हामी त्यतिखेर मात्रै बोल्छौँ जतिखेर हामीसँग कागज पत्र सबै आउँछ एकैचोटि धेरै आरोपहरू लगाउनु पनि हामीसँग तथ्याङ्क छैन भने आरोप लगाउनु पनि मिल्दैन हामी यसमा रिसर्च गर्दैछौँ हामी भन्दैछौँ आज क्यागलाई हामीले रिक्वेस्ट गर्दैछौँ तपाईँहरू मार्फत र हामी अफिसियली पनि एउटा हामी क्यागलाई पनि हामी दिन्छौँ कि तपाईँहरूले क्यासिनोमाथि पनि तपाईँहरूले अडिट गर्नुहोस् होइन तपाईँले अहिलेसम्म भएको यो के भन्छ लट्री छ अनलाइन लट्री भयो पेपर लट्री भयो हाबीजाबी यो जति पनि छ यो सबैमाथि फेरि तपाईँहरू किन गर्न नगर्नु भएको छ सात वर्ष भइसक्यो 17, 18, 19, 20, 21, 22 5 वर्ष भयो फेरि 5 वर्षमा फेरि अर्को अडिट गरेकै छैन
र हाम्रो प्रश्न त्यही हो तपाईहरु यहाँ नि हुनुहुन्छ तपाईहरुलाई सरकारले स्यालेरी दिएर राखेको छ भने यो तपाईहरुको जिम्मेवारी बन्छ कि एउटा रुटिनली तपाईहरुले अडिट गर्नु तपाईहरुको जिम्मेवारी हो हाम्रो यही त उहाँहरुलाई निवेदन गर्नु आर्टिकल 371 त्यो क्लजले दिएको जति पनि हामीलाई यो अधिकार छ त्यो अधिकारको प्रयोग गर्दै हामीले यस्ता कतिवटा चीजहरूलाई भेट्ने समाउने गरी एउटा कानूनको कानूनमा संशोधन ल्याउनु आवश्यक छ तर 371 एफ लाई डाइल्युट गर्नु होइन कुरा बुझ्नुभयो यसलाई यसरी बुझ्नु भाइ Mantap ya, kau yang kau dia kau kurang, kau ada apa lagi sih? Tidak, kau ada apa lagi? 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 Kau ada ap